अमेरिकी पूर्व राष्ट्रपति एवं रिपब्लिकन राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले डेमोक्रेटिकबाट राष्ट्रपति उम्मेद्वार एवं उपराष्ट्रपति कमला ह्यारिससँग अर्को राष्ट्रपतिको बहस नगर्ने घोषणा गरेका छन्। ट्रम्पले मंगलबार राति फिलाडेल्फियामा एबीसी न्यूजले आयोजना गरेको बहसमा ह्यारिसलाई फक्स न्यूज, एनबीसी न्यूज र सीबीएस न्यूजबाट बहसको निमन्त्रणा आए पनि अस्वीकार गरेको आरोप लगाएका छन्। तर ह्यारिसले भने मतदाताहरूका लागि अर्को बहस गर्नुपर्ने आवश्यक रहेको बताएकी छन्। बहस पर्यवेक्षकहरूको सीएनएन सर्वेक्षणले फिलाडेल्फियामा ह्यारिसले स्टेजमा राम्रो प्रदर्शन गरेकोमा 63% सहमत देखाएको छ। फक्स न्यूजका अनुसार प्यानलका 12 जना मतदाताले ह्यारिसले बहस जितेको ठानेका छन्। 5 जनाले ट्रम्पले जितेको विश्वास गरेका छन्। धेरैले ट्रम्पलाई राष्ट्रपतिको दौड़मा आफ्नो नयाँ प्रतिद्वन्दीलाई कसरी आक्रमण गर्ने थाहा नभएको आरोप लगाएका छन्। स्वतन्त्र पर्यवेक्षकहरूले भने ट्रम्प ह्यारिसको प्रतिरक्षामा रहेको विश्लेषण गरेका छन्। यो राजनैतिक बहसले अमेरिकी जनतालाई जूनमा बाइडेन र ट्रम्प बीच भएको अन्तिम बहसपछि नाटकीय रूपमा परिवर्तन भएको अभियानलाई हेर्ने मौका दिएको छ। बहसका क्रममा दुवै उम्मेद्वारले अमेरिकी अर्थतन्त्र, गर्भपतन र आप्रवासनका विषयमा आआफ्ना विचार व्यक्त गरे र एकअर्कालाई प्रहार गरे। जब कमला ह्यारिसले अमेरिकी मध्यम वर्गको लागि आफ्नो योजनाको बारेमा कुरा गरिन्, ट्रम्पले विदेशी सामानहरूमा कर बढाउन जोड दिए। राष्ट्रपतिको बहसको उद्घाटन गर्दै ह्यारिसले अर्थतन्त्र र बढ्दो मुद्रास्फीतिबाट चिन्तित अमेरिकी परिवारहरूलाई सहयोग गर्ने योजना रहेको बताइन्। ट्रम्पले अर्थतन्त्रको मुद्दामा बाइडेन प्रशासनलाई घेरेका थिए र विदेशबाट आयातमा कर लगाउने कुरा गरे। पूर्व राष्ट्रपतिले अमेरिकामा बढ्दो आप्रवासन नै देशको आर्थिक कठिनाईको लागि जिम्मेवार रहेको बताए। उनले आप्रवासनहरूले कुकुर बिरालाहरू समेत खाइरहेको भन्दै गम्भीर आरोप लगाए। ट्रम्पको यो अभिव्यक्ति अहिले अमेरिकामा ट्रोल बनेको छ। कमला ह्यारिसले क्यापिटल हिल हिंसाको सन्दर्भमा भनिन्, त्यस दिन संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिले हाम्रो राष्ट्रको क्यापिटलमा आक्रमण गर्न, हाम्रो राष्ट्रको क्यापिटललाई अपमान गर्न एक हिंस्रक भीड़लाई उक्साए। यसमा डोनाल्ड ट्रम्पले आफ्ना समर्थकहरू जनवरी 6, 2021 क्यापिटलतर्फ सरेको स्वीकार गरे। निकै रोचक देखिएको डिबेटमा ट्रम्पले कमला पनि राष्ट्रपति जो बाइडेन जस्तै भएको टिप्पणी गरे। उनले अमेरिकाका लागि नयाँ पुस्ताको लिडरसिपको विकासमा आफूले काम गर्ने प्रतिबद्धता जनाइन्। ट्रम्पले बाइडेन प्रशासनको आलोचना गर्दा कमलाले बाइडेन विरूद्ध नभएर आफू विरूद्ध चुनाव लडिरहेको उनलाई सम्झाएकी थिइन्। यस्तै डिबेटमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले रूस र युक्रेन बीचको युद्ध रोक्न सक्ने बताए। ट्रम्पले आफू राष्ट्रपति भएको भए रूस युक्रेनमा युद्ध नै नहुने टिप्पणी गरे। ह्यारिसले भने ट्रम्प राष्ट्रपति भएको भए रूसी राष्ट्रपति भ्लादिमिर पुटिन अहिले युक्रेनको राजधानी कीवमा बसिरहेको हुने थिए भन्दै टिप्पणी गरिन्। उनले बाइडेन प्रशासनमा सीमा खुकुलो हुँदा कैयौं आप्रवासी अवैध रूपले अमेरिका प्रवेश गरेको र देश असुरक्षित बनेको बताए। उनले आफू राष्ट्रपति भएको भए इजरायलको युद्ध पनि हुने थिएन भन्दै बाइडेनको आलोचना गरे। ह्यारिसले आफ्नो ध्यान भविष्यमा रहेको र ट्रम्पको ध्यान विगतमा रहेको बताइन्। ट्रम्पले भने ह्यारिसको नीतिहरूको सूचीको कुनै अर्थ नभएको बताए। उनले नोभेम्बरमा कमला ह्यारिसले चुनाव जितिन् भने तेस्रो विश्वयुद्ध सुरु हुन सक्ने बताए। अब ट्रम्पले ह्यारिससँग अन्य बहस नगर्ने घोषणा गरेपछि सम्भवत यही बहसकै आधारमा अमेरिकी मतदाताले नोभेम्बर 5 नयाँ अमेरिकी राष्ट्रपति चुन्नेछन्।